2079-80 सालको सरकारले प्रस्तुत गरेको नीति कार्यक्रममा छलफल गरिरहेका छौं। यही छलफलको क्रममा म आफ्ना केही विचारहरू, केही टिप्पणीहरू प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिले सभामुख महोदय, हाम्रो देशमा भर्खरै स्थानीय निकायको, स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। एकाध ठाउँहरूमा बाहेक अब मतगणना पनि सम्पन्न भएको छ र यो निर्वाचन वास्तवमा नेपाललाई 62-63 को जनक्रान्ति सम्पन्न भइसकेपछि लोकतन्त्रलाई, गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रियामा भएको यो दोस्रो स्थानीय तहको निर्वाचन हाम्रो देशमा शान्तिपूर्ण ढंगले, निष्पक्षताका साथ, धाँधली रहित ढंगले नै सम्पन्न भएको छ। एकाध घटनाहरू विभिन्न ठाउँहरूमा घटेका छन्। ती कुराहरू असामान्य होइनन्, सामान्य रूपले घटेका छन्। जुन कुराहरूबाट हामीले समीक्षा गर्न सक्नुपर्छ, शिक्षा लिन सक्नुपर्छ। म यसरी यो निर्वाचनबाट निर्वाचित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूलाई, हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी लगायत गठबन्धन दलका, प्रतिपक्षका सबै दलहरूका तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र साथसाथै कुनै पनि दलबाट नभइकन स्वतन्त्र रूपले पनि हाम्रो देशका विभिन्न ठूला महानगरपालिकादेखि लिएर अनेक नगरपालिकाहरूमा स्वतन्त्र उम्मेदवारहरूले पनि यसपटक विजय प्राप्त गर्नुभएको छ। उहाँहरूलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँहरू सबैको कार्यकाल अत्यन्त सफलतापूर्वक अगाडि बढोस् र देशको लोकतन्त्रलाई अझ बढी समृद्ध बनाउने काममा र मुलुकलाई विकास र निर्माणको अझ उचाइमा पुर्याउने काममा थप योगदान पुर्याउन सक्नुहोस् भनेर म शुभकामना पनि दिन चाहन्छु। सभामुख महोदय, यो नीति र कार्यक्रमका बारेमा छलफल गरिरहँदाखेरि अहिले हामी जस्तो खालको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको बीचमा यो छलफल गरिरहेका छौं, हामीले ती कुराहरूतर्फ अलिकति ध्यान दृष्टि दिनैपर्छ। अहिलेको नीति कार्यक्रमले थुप्रै राम्रा कुराहरू अगाडि सारेको छ। निसन्देह नै अघि प्रतिपक्षका नेताले भने जस्तै उहाँले नै अगाडि सारेका कतिपय कार्यक्रमलाई पनि यहाँ कपी गरिएको छ भनेपछि त यो त प्रतिपक्षका भावनालाई समेत समेटेर आएको नीति कार्यक्रम हो भन्ने यसै पनि प्रमाणित हुन्छ। त्यसैले यसमा धेरै राम्रा कुराहरू पनि छन्, तर साथसाथै यसमा कतिपय अपुरा कुराहरू पनि छन्, अधुरा कुराहरू पनि छन् र ती कुराहरूको सन्दर्भमा मैले अलिकति टिप्पणी गर्नुपर्ने आवश्यकता महसुस गरिरहेको छु। अहिले सिंह विश्वमा हामी के देखिरहेका छौं भने पश्चिमा शक्तिहरू र पूर्वीय शक्तिहरूको बीचमा बडो तीव्र ढंगले र एक किसिमको प्रतिस्पर्धा चलिरहेको छ र यो प्रतिस्पर्धा अहिले विश्वव्यापी रूपमा चाहिँ नि फैलिँदो अवस्थामा छ। यही प्रतिस्पर्धाको एउटा शिकारको रूपमा अहिले युक्रेन भइरहेको छ। युक्रेनमा जुन प्रकारको भिडन्त भइरहेको छ, त्यो भिडन्तले वास्तवमा युरोपमा दुईटा शक्तिको बीचमा एउटा चाहिँ युद्धको अवस्था सिर्जना गरेको छ र त्यो युद्ध अहिले तुरुन्त टुङ्गिन्छ कि कयौं मान्छेले अनुमान गरेका थिए टुङ्गिन्छ कि भनेर, तर त्यसका दुवै शक्तिहरू, पश्चिमा महाशक्तिहरू र रुस, यो दुवै शक्तिहरू त्यो युद्धलाई तत्काल टुङ्ग्याउने अवस्थामा छैन। जब पश्चिमा शक्तिहरू पनि त्यसमा चाहिँ लाग्न थालेका छन्, त्यसले गर्दाखेरि त्यो युद्ध झन्झन बढी लम्बिने सम्भावना हामी देखिरहेका छौं। त्यसले गर्दा सिंह विश्वमा अहिले मुद्रास्फीति बडो तीव्र ढंगले बढ्दैछ। त्यो मुद्रास्फीति विश्वव्यापी रूपमा फैलिने खतरा पैदा भएको छ। त्यसरी नै खाद्यान्न सङ्कट विश्वव्यापी रूपमा अहिले प्रकट भएर गएको छ र यो खाद्यान्न सङ्कटले हाम्रो देशलाई पनि प्रभावित नपारिरहन सक्दैन। त्यसरी नै इन्धन सङ्कट अथवा इन्धनको मूल्यमा अत्यधिक वृद्धि जुन ढंगले भइरहेको छ, त्यो वृद्धि झन् डरलाग्दो रूपमा अगाडि बढ्दैछ।
जसले गर्दा यातायात र सेवाका मूल्यहरूमा वृद्धि हुनु अनिवार्य हुन्छ र जसले जनजीवनलाई व्यापक रूपले प्रभावित पार्ने कुरा स्वतः सिद्ध छ। छिमेकी भारतले यो कुरालाई ध्यानमा राखेर अब चिनी गहुँ जस्ता कुराहरूमा प्रतिबन्ध लगाइसकेको छ। यो सबै परिप्रेक्ष्यलाई ध्यानमा राखिकन हाम्रो नीति कार्यक्रमले सिङ्गो वर्षभरि कस्तो परिस्थिति सिर्जना हुन सक्छ नेपालमा ती कुराहरूको राम्ररी आंकलन गरेर त्यसका विरुद्ध कसरी तयारी गर्ने हो त भन्ने कुरामा राम्रो ढङ्गले ध्यान यो नीति कार्यक्रममा गएको छैन र यी चीजहरूलाई ध्यानमा राख्नु अत्यन्त जरुरी छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, हाम्रो देशमा जति पनि चीजहरू उत्पादन हुन्छन्, चाहे हाम्रो गहुँ उत्पादनको कुरा भन्नुहोस्, चाहे मकै उत्पादनको कुरा भन्नुहोस्, चाहे अरू धान उत्पादनको कुरा भन्नुहोस्, उत्पादन भएर माने अगाडि आउने बित्तिकै किसानहरू चाहिँ त्यसलाई बेच्न उद्यत हुन्छन्। तत्काल केही न केही बढी फाइदा लिएर उनीहरूका जनजीवन चलाउनु पर्ने हुन्छ र त्यो बेच्ने बित्तिकै त्यो चाहिँ हाम्रो देशभन्दा बाहिर पुग्छ। त्यसलाई हामीले भण्डारण गर्ने कुनै व्यवस्था गर्न सकिरहेका छैनौँ र जबसम्म हामीले हाम्रो देशमा उत्पादन भएको चिजलाई, चाहे त्यो अन्न उत्पादनको कुरा होस्, फलफुल उत्पादनको कुरा होस् या अन्य चिजहरूको उत्पादनको कुरा होस्, त्यसलाई हामीले जबसम्म यहाँनिर सुरक्षित गर्न सक्दैनौँ, त्यसलाई भण्डारण गर्न सक्दैनौँ, भण्डारण गर्ने आधुनिक प्रविधिहरू विकास गर्न सक्दैनौँ, त्यस बेलासम्म हामीले अनेकन सङ्कटहरू भोग्नुपर्ने हुन्छ र हामी विभिन्न ढङ्गका आर्थिक भारमा पर्नुपर्ने स्थिति हुन्छ र पर्दै आएको छ। यो कुरातर्फ पनि हाम्रो नीति कार्यक्रमले राम्ररी ध्यान दिएको मैले पाइरहेको छैन र हाम्रो देशमा जुन प्रकारको खाद्यान्न सङ्कट आउन सक्ने सम्भावना छ, यो कुरालाई सरकारले अत्यन्तै गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म यो बजेटमा आएका अन्य नीति कार्यक्रमका कुराहरूमा जाँदाखेरि हाम्रो देशमा मैले योभन्दा अगाडि पनि केही दिन अगाडि पनि भनेको छु कि हाम्रो देश कृषि प्रधान देश भएको हुनाले र हाम्रो अर्थतन्त्रको जग नै कृषि भएको हुनाले कृषकहरूले जे चिज उत्पादन गरिरहेका छन् त्यो उत्पादन गरिरहेको कुरालाई बजारसम्म पुर्याउने व्यवस्था या कृषकहरूले उत्पादन गरिरहेको कुराहरूको मूल्य दिने कुराहरूमा हामीले अहिलेसम्म पनि एउटा सुस्थिर नीति बनाउन सकेनौँ र जुन कृषकहरूले उत्पादन गरिरहेका हुन्छन् त्यो उत्पादन कृषि उपजलाई हामीले समर्थन मूल्य दिने, राज्यले समर्थन मूल्य तोक्ने कुराहरू गर्नै पर्छ। त्यो गर्न सकेनौँ भने हामी कृषकहरूलाई बचाउन सक्दैनौँ, कृषकहरूको आम्दानी बढाउन पनि सक्दैनौँ। यो कुरालाई नीति कार्यक्रमले राम्रोसँगले ध्यान दिन सकेको मैले पाइनँ। त्यसै गरी कृषि बजारको कुरा, चाहे हामी एउटा वार्डभित्र नै किन नभनौँ, त्यहाँ पनि कृषि बजारका आवश्यकता छ, पालिकामा आवश्यकता छ र राष्ट्रिय बजार र अन्तर्राष्ट्रिय बजारसँग कृषकहरूको यी उत्पादनका चिजहरूलाई बजारसम्म पुर्याउने कुराहरूमा कृषक आफै सक्दैनन्। हाम्रो देशका कृषकहरूसँग त्यो खालको क्षमता पनि छैन र त्यो खालको पूर्वाधार पनि हाम्रो देशमा छैन। त्यसो हुनाले राज्यले नै भूमिका खेलेर मात्रै कृषकहरूलाई राष्ट्रिय बजार र अन्तर्राष्ट्रिय बजारसँग जोड्न सकिने सम्भावना हुन्छ। त्यसो हुनाले राज्यले खेल्नुपर्ने जुन भूमिका हो सभामुख महोदय, त्यो भूमिकालाई उजागर गर्नुपर्ने हुन्छ, ठोस रूपमा अगाडि सार्नुपर्ने हुन्छ। त्यो कुरा पनि नीति कार्यक्रमले राम्रोसँगले ल्याउन सकिरहेको छैन। त्यसै गरी उद्योग धन्दा स्थापना गर्ने सिलसिलामा जुन ढङ्गको हाम्रो आफ्नै संविधानले हामीलाई मार्गदर्शन गरिरहेको छ, मैले योभन्दा अघिल्लो मेरो चाहिँ वक्तव्यमा पनि मैले भनेको छु सभामुख महोदय, हामीले अब अगाडि बढ्दाखेरि वर्तमान संविधानलाई मार्गदर्शन मान्नै पर्छ र त्यो संविधानको पनि कमसेकम भाग 4लाई हामीले मार्गदर्शन मानेर जहाँ राज्यका निर्देशक नीति र सिद्धान्तहरू भनेर हामीले अगाडि सारेका छौँ, त्यसको मार्गदर्शनमा हाम्रा अन्य नीतिहरू, चाहे त्यो कृषि नीति होस्, चाहे भूमि नीति होस्, चाहे औद्योगिक नीति होस्, ती कुराहरू हामीले बनाउनु पर्ने हुन्छ। तर त्यो जुन मार्गदर्शन हो त्यो मार्गदर्शनलाई पनि यसले यो नीति कार्यक्रमले राम्रोसँगले प्रतिबिम्बित गरेको मैले पाइनँ। किनभने त्यसलाई प्रतिबिम्बित गर्ने हो भने हामीले राजकीय क्षेत्र, सहकारी क्षेत्र र निजी क्षेत्र, यो तीनटा क्षेत्रलाई समन्वय गरेर जानुपर्ने कुरा आजको संविधानले प्रष्ट रूपले हामीलाई मार्गदर्शन गर्छ। यदि हामी त्यो कुरा छोड्छौँ भने संविधानको मार्गदर्शनलाई छोडेको कुरा हुन्छ, संविधानको मर्म र भावनालाई छोडेको कुरा हुन्छ सभामुख महोदय। त्यसो हुनाले यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ र यो मुलुकमा राष्ट्रिय उद्योग धन्दाहरू विकास गर्ने एउटा चाहिँ आधारहरू तयार पारेर जानुपर्ने हुन्छ।
यद्यपि यो नीति कार्यक्रम मलाई के लाग्छ भने यो हाम्रो जुन संसद छ, जो हामीले 74 सालमा निर्वाचित गरेको संसद हो, यो संसदको 5 वर्षको आयु अब यो वर्ष टुङ्गिँदैछ। यस हिसाबले भन्ने हो भने यो अन्तिम नीति कार्यक्रम हो। तर अन्तिम नीति कार्यक्रम भए पनि संविधानको मार्गदर्शनलाई छोड्न मिल्दैन र संविधानको मार्गदर्शन अनुरूप नै हामीले कमसेकम अन्तिम नीति कार्यक्रममा भए पनि संविधान बमोजिम अब हाम्रो राष्ट्र यसरी अगाडि बढ्नुपर्छ, यो ओरिएन्टेसनमा, यो दिशामा अगाडि बढ्नुपर्छ भनेर राख्न सक्ने हो भने भावी भविष्यलाई पनि यसले मार्गदर्शन गर्न सक्थ्यो। यो कुरामा राम्रोसँगले चाहिँ बुद्धि पुगेको जस्तो मलाई लागिरहेको छैन। त्यसैगरी भूमि सुधारको कुरा त यसमा छँदै छैन। खालि भूमिहीन गरिब किसानका केही समस्याहरू समाधान गर्ने खालका टेक्निकल कुराहरू छन्। तर आम रूपमा भूमि सुधार अहिले नेपालमा गर्ने भनेको दुईटा आधारभूत कामहरूको निम्ति हो। सबभन्दा पहिलो कुरा भनेको भूमि सम्बन्धी डाटा हामीसँग अपडेटेड छैन, हो अद्यावधिक छैन र भूमि सम्बन्धी डाटा गर्नुको लागि, डाटालाई अपडेट गर्नुको लागि हामीले सबभन्दा पहिले अत्याधुनिक टेक्नोलोजीले हाम्रो देशको भूमि मापन गर्न सक्नु पर्यो। भूमि सम्बन्धी डाटा ब्याङ्क हामीले बनाउन सक्नु पर्यो। सिङ्गो भूमि कुनै पनि देशको कुनै पनि टुक्रालाई हेर्नको लागि हामीले क्लिक गर्दा हेर्न सकिने बनाउन सक्नु पर्यो। त्यो गर्नु अत्यन्त जरुरी छ। सम्पूर्ण विकास र निर्माणका कुनै पनि कामहरू गर्नुको लागि यो डाटा हाम्रो निम्ति अत्यन्त आवश्यक पर्ने चिज हो। एक। दोस्रो कुरा भनेको हाम्रो जुन भू सम्पत्ति छ, यो भू सम्पत्तिको वितरण अहिले पनि अत्यन्तै अन्यायपूर्ण छ। त्यो अन्यायपूर्ण भू सम्पत्ति वितरणलाई न्यायोचित वितरणमा रूपान्तरण गर्नुको लागि पनि हामीले भूमि सुधार गर्नुपर्ने आवश्यकता छ। यी दुईटा उद्देश्य प्राप्तिको निम्ति भूमि सुधार अनिवार्य छ। जसले गरे पनि, यो सरकारले गरे पनि, आउने निर्वाचित सरकारले गरे पनि यो अहिलेको संविधानले मार्गदर्शन गरे बमोजिम अगाडि बढ्नु अनिवार्य छ। यदि त्यो ढङ्गले अगाडि बढ्न सकेनौँ भने हामी इतिहासमा पछाडि छोडिँदै जान्छौँ।